नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल आरती एग्रोभेटमा। आजको भिडियोमा हामी कुरा गर्दैछौँ जनावरहरूमा लाग्ने एक अत्यन्तै सामान्य तर खतरनाक रोग डायरिया, यानि कि यसलाई नेपालीमा धिरे या छेरोटे पनि भनिन्छ। बुझ्नको लागि सजिलै यसलाई गाई, भैँसी, सुँगुर, खसी, बाख्रा, पाठाहरूमा लाग्ने छेरोटे या त डायरिया रोग भनेर बुझौँ। आज हामी यसको बारेमा डिटेल रूपमा छलफल गर्न गइरहेको छौँ। आशा छ यो भिडियो हजुरहरूको लागि पनि धेरै उपयोगी हुनेछ। ल त ढिलो नगरी भिडियोलाई सुरु गरौँ। यो रोग गाई, भैँसी, सुँगुर, खसी, बाख्रा जस्ता घरपालुवा जनावरहरूमा देखिन्छ र विशेष गरी बच्चा जनावरहरूमा धेरै जोखिमपूर्ण पनि हुन्छ। छेरोटे रोगले जनावरहरूको स्वास्थ्यमा मात्र होइन, तपाईको पशुपालन व्यवसायमा पनि ठूलो घाटा पुर्याउन सक्छ। यसैले आजको भिडियोमा हामी जान्नेछौँ कि छेरोटे यानि कि डायरिया भनेको के हो, जनावरहरूमा किन हुन्छ, के लक्षणहरू देखिन्छन् र उपचार कसरी गर्ने, साथै अन्तमा यसको रोकथाम कसरी गर्ने। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने हामी अन्तमा केही महत्त्वपूर्ण सुझाव पनि दिनेछौँ जसले तपाईको पशुपालनलाई सुरक्षित राख्न मद्दत गर्नेछ। प्रिय दर्शक महानुभावहरू, अब हामी बुझ्नतिर लागौँ कि डायरिया भनेको के हो। डायरिया यानि कि छेरोटी भन्नाले जनावरहरूमा बारम्बार पातलो पानी जस्तो दिशा हुनु हो। यो कुनै एक रोग होइन, तर धेरै रोगहरूको सङ्केत भन्ने अवश्य हो। यदि जनावरले 2 देखि 3 दिन लगातार पानी जस्तो दिशा गर्छ भने जनावरको शरीरबाट धेरै पानी र लवण निस्किन्छ, जसले गर्दा जनावर सुकेको देखिन्छ, कमजोर बन्छ अनि कहिलेकाहीँ मृत्यु पनि हुन सक्छ। बच्चा जनावरहरूमा त छेरोटे रोग लागेपछि 24 देखि 48 घण्टाभित्रै ज्यान पनि जान सक्छ। त्यसैले यो डायरिया यानि कि छेरोटे रोगलाई सानो समस्या सम्झेर व्यवस्था गर्नु भने अवश्य हुँदैन। प्रिय कृषक साथीहरू, अब हामी बुझौँ कि डायरिया किन लाग्छ। डायरिया लाग्नुका धेरै कारणहरू हुन्छन्, जसलाई 2 भागमा बाँड्न सकिन्छ, सङ्क्रमणजन्य र असङ्क्रमणजन्य। कुरा गरौँ सङ्क्रमणजन्य कारणहरूमा। सङ्क्रमणजन्य कारणहरूमा डायरिया खास गरी ब्याक्टेरियाले लाग्छ, अनि भाइरसले पनि लाग्न सक्छ र कहिलेकाहीँ परजीवीले पनि लाग्न सक्छ। ब्याक्टेरियामा मुख्यतया इकोली, साल्मोनेला, क्लोस्ट्रिडियम आदि ब्याक्टेरियाले लाग्ने गर्दछ। भाइरसको कुरा गर्दाखेरि रोटा भाइरस र कोरोना भाइरसको कारणले पनि पशुपन्छीमा डायरिया लाग्ने गर्छ। साथै पशुपन्छीहरू माटोमा चर्ने भएको कारणले गर्दा, घाँस खाने भएको कारणले गर्दा परजीवीका फुलहरू पनि जनावरहरूको पेटमा जान सक्छ, जसले गर्दा पनि डायरिया हुन सक्छ। डायरिया गराउने मुख्य परजीवीहरूमा कोक्सिडिया, गियार्डिया, क्रिप्टोस्पोडियम र अन्य पेटका जुकाहरू पनि पर्दछन्। अब कुरा गरौँ साथीहरू असङ्क्रमणजन्य कारणहरूमा। असङ्क्रमणजन्य कारणहरू मतलब कुनै पनि बाहिरी या त कुनै पनि ब्याक्टेरिया, भाइरस या त परजीवीले नलाग्ने, यानि कि अन्य बाहिरी कारणहरूले लाग्ने डायरियाको लक्षणहरूलाई बुझ्न सकिन्छ। जस्तै फोहोर खाना वा दूषित पानीको कारणले पनि लाग्न सक्दछ। अत्यधिक दुध खुवाउनाले, विशेष गरी बच्चा जनावरहरूमा दुध वा खाना अचानक परिवर्तन गर्नाले पनि डायरिया हुन सक्छ। तनाव, मौसमको बदलाव र लामो यात्रापछि केही औषधिको साइड इफेक्ट हुनाले पनि डायरिया लाग्न सक्छ। साथै जनावरहरूले विषाक्त पदार्थ खाएमा पनि डायरिया लाग्न सक्छ। साथीहरू, हामीले जानिसक्यौँ कि डायरिया के कारणले लाग्छन् भनेर। आउनुहोस् अब कुरा गरौँ डायरियाका लक्षणहरूका बारेमा। हामीले कुनै पनि जनावरहरू के कारणले बिरामी भयो या के कारणले गर्दा छेरोटे लाग्यो भन्नको लागि त्यसको लक्षणहरू पहिचान्नु धेरै महत्त्वपूर्ण हुन सक्छ। खास गरी डायरियाका लक्षणहरूमा कमन सिम्पटमहरू धेरै देखिने गर्छन्। आउनुहोस् के लक्षणहरू देखिन्छन् त। डायरिया लागेको जनावरमा तपाईले निम्न किसिमका लक्षणहरू देख्न सक्नुहुन्छ। बारम्बार पानी जस्तो दिशा हुन्छ, दिशामा झिँगा भन्किने, गनाउने वा कहिलेकाहीँ रगत पनि देखिन्छ।
जनावर सुस्त देखिन्छ र धेरै थकाइ लागे जस्तो गरेर धेरै समयसम्म सुतिरहन्छ। जनावर उघाउन छोड्छ, जनावरले खाना खानै छोड्छ, जनावरको आँखा भासिन्छ, छाला खुकुलो देखिन्छ, शरीर सुके जस्तो देखिन्छ। बच्चा जनावरहरूमा दिशासँगै पसिना जस्तो गन्ध पनि आउने हुन्छ। दुध दिने जनावरहरूको दुधको उत्पादन अत्यधिक रूपमा घट्न थाल्छ र अन्य यस्तै किसिमका धेरै किसिमका लक्षणहरू देखिन सक्छन्। यदि यी लक्षणहरू देखिन्छन् भने तुरुन्त उपचार गर्न सुरु गर्नु धेरै आवश्यक हुन्छ साथीहरू। साथीहरू अब कुरा गरौँ उपचारको बारेमा। छेरोटे लागेको जनावरलाई कसरी उपचार गर्न सकिन्छ भन्नको लागि सबैभन्दा पहिलो काम शरीरमा पानीको मात्रा मिलाउनु पर्दछ। जनावरलाई ओआरएस घोल जस्तै रिभेलन या इलेक्ट्रोभेट पानीमा घोलेर दिनुहोस्। बच्चा जनावरमा बोतलबाट वा सुईको मद्दतले दिन सकिन्छ। धेरै गम्भीर अवस्थामा चाहिँ आइभी फ्लुइड, रिङ्गर्स, ल्याक्टेट वा डेक्स्ट्रोक्सालाइन दिनु आवश्यक हुन्छ, जुन पशु चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोस्। यदि सङ्क्रमण भएमा एन्टिबायोटिक दिनु धेरै राम्रो मानिन्छ, तर यी औषधिहरू पशु चिकित्सकको निर्देशनमा मात्र प्रयोग गर्नुहोस्। सङ्क्रमण भएमा दिनुपर्ने एन्टिबायोटिकहरूमा अक्सिटेट्रासाइलिन, इन्ड्रोफ्लोक्सासिन, सल्फाडिमाइन, ट्रिम्थोपिन या सल्फा दिन सकिन्छ। यदि किरा वा परजीवी भएको खण्डमा डिवर्मिङ गर्नुपर्ने हुनसक्छ, जसको लागि अल्बेन्डाजोल, फेनबेन्डाजोल या लेबामाइसोल पनि प्रयोग गर्न सकिन्छ। कोक्सिडियाका लागि चाहिँ एम्प्रोलियम वा टोल्ट्राजोरेल दिन सकिन्छ। यदि पाचन प्रणालीमा सुधार गर्न चाहनुहुन्छ भने प्रोबायोटिक्स प्रयोग गर्नु राम्रो हुन्छ। बजारमा उपलब्ध हुने प्रोबायोटिक्समा भेटोभ्याक, प्रोटेक्सिन या प्रोबायोटिक्स आदि पाइन्छन्। विषाक्त पदार्थको शङ्का लागेमा तपाईँले एक्टिभेटेड कार्कोल दिन सक्नुहुन्छ, जसले पेट सफा गर्न मद्दत गर्दछ। प्रिय दर्शक महानुभावहरू, म हजुरहरूलाई अन्तिम सुझावहरू दिन गइरहेको छु। छेरोटे जस्तो देखिने दिशालाई सामान्य ठानेर कहिले लापरवाही नगर्नुहोस्। बच्चा जनावरमा 24 घण्टाभित्रै उपचार गर्नु आवश्यक हुन्छ। ओआरएस र पानी दिनु कहिले नछोड्नुहोस्, यसले जीवन बचाउँछ। औषधि प्रयोग गर्नु अघि पशु चिकित्सकको सल्लाह लिनुहोस्। आफ्नो पशुपालनलाई सफल बनाउन रोकथामै जोड दिनु राम्रो हो। प्रिय दर्शक महानुभावहरू, यदि तपाईँले यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि तपाईँ अझै यस्ता जानकारीमूलक भिडियोहरू पाउन सक्नुहुन्छ। तपाईँहरूलाई हाम्रो क्रिएसन कस्तो लाग्छ? यदि हजुरहरू यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने कमेन्टमा कस्तो खालको भिडियो चाहनुहुन्छ कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। साथै हजुरहरूलाई हाम्रो उपयोगी पोस्ट कस्तो लाग्छ त्यसको बारेमा पनि जानकारी दिनुहोला, ताकि हामीलाई अझै भविष्यमा गएर यसमा त्यसै किसिमका राम्रा खालका सचेतनामूलक भिडियोहरू ल्याउन सकौँ। धन्यवाद। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा भन्दै बिदा हुन चाहन्छु। नमस्कार।